Hello, my dear children. This is me, your teacher Pratima Thapa, and you all are welcome to our mathematics class of grade 2. And today we will learn about multiplication of a 3-digit number by a single digit number. ओके हामी चाहिँ पहिलाको भिडियोमा चाहिँ म्याथर 1 गरेको थियौँ आज चाहिँ हामीले के गर्ने म्याथर 2 ओके लेट्स रिड इट आवर फर्स्ट व्हाट इज देयर इन म्याथर 2 ओके अ 3-digit नम्बर क्यान अल्सो बी एक्सपान्डेड एज हन्ड्रेड्स टेन्स एन्ड वन्स एन्ड मल्टिप्लाइड 3-digit नम्बरलाई पहिला चाहिँ के गर्ने एक्सपान्ड गर्ने हन्ड्रेडमा टेन्स र वन्समा एक्सपान्ड गर्ने अनि बल्ल हामीले के गर्ने त्यसलाई मल्टिप्लाई गर्ने ओके लेट्स लर्न इट विथ द हेल्प अफ सम इक्जाम्पल्स हियर वी क्यान सी 3-digit नम्बर द्याट इज 312 ओके सो फर्स्ट वी हेभ टु मल्टिप्लाई 312 बाई 2 टु टुज आर 4 2 1 इज 2 3 टुज आर 6 So, if you multiply 312 by 2, then we will get the product 624. Okay, you say, boy, I'm a question. Now, we have to expand. Okay? Okay, in step 1. First of all, we have to expand the number 312. 300 plus 10 plus 3 equals to 312. 300 lie, and 10 lie, and 2 lie. आन्सर कति आउँछ त 312 आउँछ सो हामीले माथिको नम्बरलाई के गरिदियो एक्सपान्ड गरिदियो होइन अब चाहिँ म्याथर 1मा के गर्ने वन्स प्लेसमा भएको डिजिटलाई पहिला मल्टिप्लाई गर्ने टु टुज आर 4 वन्स प्लेसमा कुन नम्बर छ त 2 छ ओके म्याथर 1मा चाहिँ के गर्ने स्टेप सरी म्याथर 2को स्टेप 1मा के गर्ने नम्बरलाई एक्सपान्ड गरिदिने अनि वन्समा भएको नम्बरलाई मल्टिप्लाइड गर्ने ओके अर्कोमा स्टेप 2मा हामीले फेरि 312लाई के गर्ने एक्सपान्ड गरिदिने है 300 प्लस 10 प्लस 2 इक्वल्स टु 312 होइन अब 3 2s आर 4 वन्स प्लेसमा भएको नम्बरसँग मल्टिप्लाई गर्ने अनि त्यसपछि 2 10s आर कति हुन्छ त 20 2 10s आर 20 हुन्छ है हामीले मल्टिप्लाई अफ टेबल याद छ नि हामीलाई राम्रोसँग सो 2 10s आर 20 ओके स्टेप 2मा चाहिँ हामीले के गर्यौँ टेन्ससम्मको नम्बरलाई मल्टिप्लाई गर्यौँ 2मा ओके स्टेप 3मा चाहिँ फेरि हामीले नम्बरलाई एक्सपान्ड गरिदिने होइन अनि फेरि मल्टिप्लाई गर्ने 2 2s आर 4 प्लस 2 10s आर 20 2 10s आर 20 हुन्छ है अब 300 इन्टु 2 गर्ने अब सुरुमा हामीले के गर्नुपर्छ लेफ्ट साइडको नम्बरसँग मल्टिप्लाई गर्ने 2 3s आर 6 2 3s आर 6 अनि यो दुईवटा 0 छ अनि हजुरले यो 0 यसरी लेख्न सक्नुहुन्छ यो 0 किन भएको थाहा छ है किनभने 2ले 0सँग मल्टिप्लाई गर्दा आन्सर के आउँछ 0 नै आउँछ त्यही भएर हामी यहाँ 0 0 लेखेको छ अब चाहिँ हाम्रो आन्सर आयो यो चाहिँ एक्सपान्डेड फर्ममा आन्सर आयो है 600 प्लस 20 प्लस 4 यो चाहिँ एक्सपान्डेड फर्म भयो अब हामीले यसलाई के लेख्ने स्ट्यान्डर्ड फर्म लेख्ने 600 प्लस 24 इक्वल्स टु 624 ओके दिस इज द वे टु डु म्याथर 2 ओके लेट्स सी अनदर एक्जाम्पल हियर वी हेभ 213 एन्ड दे आर 3-digit नम्बर एन्ड हियर इन वन्स प्लेस वी क्यान सी द नम्बर 3 द्याट इज सिङ्गल डिजिट नम्बर ओके सो 3 3s आर 9 3 1 is 3 3 2s are 6 so what is the product 639 if we multiply 213 with 3 then we will get the product 639 aba chai ke garnu parcha method 2 ma hamle 100 tens lai
अनि वन्सलाई एक्सपान्ड गरेर लेख्नुपर्छ ओके ल स्टेप वान स्टेप वानमा चाहिँ के गर्ने 200 प्लस 10 प्लस 3 200 अनि 110 भनेको 10 भयो अनि 3 ओके यसलाई चाहिँ हामीले फर्स्टमा एक्सपान्ड गर्ने अनि त्यसपछि वान्स प्लेसमा भएकोसँग मल्टिप्लाई गर्ने 3 3s आर 9 ओके आफ्टर सल्भिङ वान्स प्लेस वी ह्याभ टु मुभ टु स्टेप 2 अब स्टेप 2मा फेरि हामीले यहाँ नम्बर्सलाई के गरेको छौँ एक्सपान्ड गरेको छौँ 100मा 10s र 1sमा एक्सपान्ड गरेछौँ है अब स्टेप 2मा चाहिँ के गर्ने हामीले 10सम्मको नम्बरलाई मल्टिप्लाई गर्ने 3 3s आर 9 प्लस 3 10s आर 30 We know it very well, isn't it? 3 tens are 30. अब चाहिँ स्टेप 3मा 200 plus 10 plus 3. 3 threes are 9. 3 tens are 30. And again. 3 twos are 6. And 3 0 is 0. Again, there is another 0. Okay, so we need to multiply this 0 with 3. 3 times 0 is 0. So if we multiply 200 by 3, then we will get the answer 600. Okay, here we have solved the problem, and this is the product. Okay. The product is 600 plus 30 plus 9. If we add 600 and 30 plus 9, then we will get the number 639. Okay. Again, let's see another question. Here we can see three digit number, that is 124. They are arranging ones, tens and hundred place. अनि फेरि हजुरले वान्स प्लेसमा सिङ्गल डिजिट नम्बर देख्न सक्नुहुन्छ त्यो चाहिँ के हो वान अब हामीले के गर्नु पर्यो मल्टिप्लाई गर्नलाई वान्स प्लेसमा हेर्नु पर्यो ओके 1 4 इज 4 ओके 1 2 इज 2 1 1 इज 1 ओके आवर प्रोडक्ट इज 124 Now we have to expand the numbers. Okay, 124 chai kasari baneko ta 124 chai 100 ani 20 ani 4 lai add garera ke bhako ho 124 bhako tei bhayera hamle tyo number lai expand garyo hai aba chai hamle step 1 ma multiply garne ones samma bhako number lai 1 4 is 4 okay now let's move to step 2 ओके स्टेप टूमा पनि हामीले नम्बर्सलाई एक्सपान्ड गरिराखेको छौँ है 100 टेन्स वान्स प्लेसमा अब 1 4 इज 4 प्लस 1 टाइम 20 इज 20 ओके अब चाहिँ हामीले स्टेप टूमा चाहिँ के गर्नुपर्छ वान्स र टेन्ससम्म भएको डिजिटलाई मल्टिप्लाई गर्नुपर्छ नेक्स्ट इज स्टेप 3 स्टेप 3मा पनि हामीले नम्बर्सलाई एक्सपान्ड गरेर लेख्यौँ 100 प्लस 20 प्लस 4 ओके अब चाहिँ हामीले के गर्ने मल्टिप्लाई गर्ने 1 4 इज 4 प्लस 120 इज 20 प्लस अब यो भनेको वान टाइम 100 हो नि त एकचोटि 100 गर्ने भनेको हो कि सो वी क्यान राइट हियर 100 1 1 इज 1 10 is 0, 10 is 0, 100. Okay, if we add 100 plus 20 plus 4, then we will get the answer 124. We will get the answer 124. So,
This much for today. See you in our next class. Have a great day. Bye-bye.